नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेपाली स्टक एक्सचेन्जको साइट चलेको छैन, सो त्यसले गर्दा हामी यहीँबाट हेरौँ। आज नेप्से हेर्ने हो भने आज 2662 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 10.25 अङ्कले चाहिँ घटेको छ, माइनस 0.38% छ। आजको टर्नओभर हेर्ने हो भने 8.5 अर्बको कारोबार भएको छ, जुन चाहिँ घट्दाखेरि झर्नु राम्रै कुरा हो। यसो हेर्ने आज टप गेनरमा चाहिँ केडिएल, एचएसपीसी, तपाईँको एनएलबी रहेको छ भने एकेपीएल रहेको छ भने टप लुजरमा चाहिँ सबभन्दा बढी आज सीआरबीएल, एमकेएचएल, जीएचएल, एसएमएचएल र एलईसी रहेको छ। र टप भल्युमको कुरा गर्ने हो भने टप भल्युममा चाहिँ एएचपीसी रहेको छ, रिडी र एकेपीएल, एकेजेसीएल, एलईसी र यूएनएचपीएल रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एएचपीसी, एकेजेसीएल, रिडी, यूएनएचपीएल, एकेपीएल र एसवाई प्यानल, राधि यिनीहरू चाहिँ रहेको छ टप टर्नओभरमा। सो अब यो त थोरै सामान्य जानकारी भयो। अब नेप्से के कस्तो छ टेक्निकली त्यो कुरा बजारमा हेरौँ। हामीले के कुरा गरेको थियौँ भन्दाखेरि 2660 बिलो गयो भने चाहिँ हल्का एक लेभलको चाहिँ थोरै प्यानिक सेलिङ आउन सक्ने चान्सेस चाहिँ हुन सक्ला। सो आज 2662 मै छ, तल गएको तर फेरि माथि गएर चाहिँ क्लोज भयो, त्यो चाहिँ राम्रै कुरा हो। 60 भन्दा बिलो चाहिँ सेलिङ तल आएर क्लोजिङ भएको छैन। र यसो हेर्ने हो भने आज बलिन्जर ब्याङ्कको लगभग मिडल ब्यान्ड भन्दा तल आइसकेको छ, त्यो चाहिँ आफैमा राम्रो कुरा चाहिँ होइन। आरएसआई हेर्ने हो भने आरएसआई आज 45.92 छ, एकदम तल आइसकेको छ यो वन डेमा। र एमएससीडी हेर्ने भने बढ्दो क्रममै छ हिस्टोग्राम। तर यसो हिस्टोग्राम हेर्दाखेरि चाहिँ हेर्नुहोस् त के हुन्छ भन्दाखेरि यदि जुन चाहिँ बजार राम्रोसँग झर्ने देखिन्छ त्यसको चाहिँ हिस्टोग्राम ठुलो हुन्छ, एकदमै ठुल्ठुलो हिस्टोग्राम प्यानिक सेलिङ देखिन्छ क्या यसरी, अनि एकदम मजाले झर्छ। तर यो केसमा हेर्नुहोस् त सानो सानो छ, यसको अर्थ सेलिङ चाहिँ छ तर एकदम थोरै सेलर छ, त्यति खासै धेरै सेलर छैन। सो बजार तत्कालै चाहिँ तल झर्ला जस्तो चाहिँ लाग्दैन। यहाँ पनि हेर्ने हो भने त्यही रेन्जकै छ। योसँग हामी कम्पेयर गरौँ त, यसलाई मैले आरएसआईलाई हटाइदिएँ। यहाँ कम्पेयर गर्ने हो भने हेर्नुहोस् यहाँ पनि तपाईँको एमएससीडी सानो सानो छ, भन्नुको अर्थ सेलिङ छ बट त्यो लेभलको चाहिँ यहाँ कन्टिन्युस होइन। तिनवटा सेलिङ हुँदाखेरि पनि तपाईँ के छ भन्दाखेरि त्यो लेभलको सेलर छैन भन्ने कुरा देखिन्छ। यदि तपाईँको राम्रोसँग झर्नु छ भने यसरी यत्रो ठुल्ठुलो आउँछ, भनेको यत्रो ठुलो तपाईँको हिस्टोग्राम तल। यहाँ पनि हेर्नुहोस् झर्न त झऱ्यो तर थोरै छ भनेपछि धेरै झरेन, बजार के भयो माथि नै जाने। सो त्यही यहाँ पनि हुन सक्छ। अहिले के छ भन्दाखेरि तपाईँको हेर्नुहुन्छ भने यो लेभलको भर्खर थोरै हल्का चाहिँ बढी आएको छ, यो एरिया भन्दा हल्का सेलिङ बढी छ। बट देन अगेन के छ भन्दाखेरि तपाईँको त्यो लेभलको एकदम ठुलो चाहिँ आइसकेको छैन, ठुलो तपाईँले सोचेको जस्तो हिस्टोग्राम चाहिँ आइसकेको छैन ठुल्ठुलो, जसले गर्दाखेरि चाहिँ प्यानिक। हेर्नुहोस् यसको जुन यो तपाईँले आदि हेर्नुहुन्छ यो सेकेन्ड क्यान्डल जतिको हेर्नुहुन्छ भने त्यो सेकेन्ड क्यान्डल भन्दा के छ भन्दाखेरि यो सेकेन्ड क्यान्डललाई पनि गर्न सक्यो, जुन चाहिँ तपाईँको सेकेन्ड क्यान्डलमै यत्रो ठुलो सेलिङ आएर चाहिँ तपाईँ के भयो भन्दाखेरि ठुलो हिस्टोग्राम भयो। भन्नेको अर्थ के चाहिँ भन्न खोजिरहेको छु भने सेलिङ चाहिँ छ तर त्यो लेभलको एकदमै धेरै तपाईँको प्यानिक सेलिङ अर धेरै राम्रो सेलिङ चाहिँ भएको छैन। सो बजार यहाँबाट फर्किने माथि नै हो, 100% फर्किने माथि नै, 100% जाने माथि, केही दिन बस्न सक्ला बट जाने माथि नै हो। सो त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म तपाईँले सेल गर्नु भएको छैन भने जस्ट होल्ड इट है। अहिले चाहिँ होल्ड गर्ने टाइम हो, अहिले तपाईँले चाहिँ बेच्ने टाइम चाहिँ होइन। यदि जुन चाहिँ तपाईँको सुपर ट्रेडरहरूले सेल दिएको छ भने तिनीहरूमा चाहिँ हल्का अलिकति प्रफिट बुकिङ छ भने प्रफिट बुक गर्न मिल्छ, नभए चाहिँ अहिलेलाई चाहिँ के गर्ने होल्ड गर्ने। सो बजार यतै कतैबाट चाहिँ फर्किने यो एउटा अर्को सपोर्ट लेभल भनेको यो लेभल छ। र यहाँ हेर्नुहुन्छ भने तपाईँको 200 दिनको मुभिङ एभरेज पनि यही नै छ। यहाँमै हेर्नुहुन्छ भने अहिले मुभिङ एभरेज हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेज पनि अहिले यही लेभलमै छ। हेर्नुहोस् त 200 दिनको मुभिङ एभरेज पनि यही लेभलमा छ, तपाईँको 50 दिनको मुभिङ एभरेज पनि यही लेभलमा छ। सो हरेकको सपोर्ट यहाँ छ र यसले पनि देखाइरहेछ त्यो लेभलको प्यानिक सेलिङ छैन। सो नो डराउनुहोस्, अहिलेलाई बजार यतै कतैबाट चाहिँ फर्किन सक्छ है त। र यो यसलाई चाहिँ हामीले 1 आवरमा हेर्छौँ भने के छ, 1 आवरमा हेर्नुहोस् यो सेलिङको प्याटर्न एक त तपाईँको यो बेलाको सेलिङ होइन, यो भन्दा कति थोरै छ भने त हाफ, होइन जतिको हाइट छ हाफ। भन्नुको चाहिँ एक त यत्रो ठुल्ठुलो यत्रो राम्रो सेलिङ हुँदाखेरि तपाईँको यति छ भने यसको हाफमा त कति नै धेरै सेलर छैन, धेरै सेलर यसले देखायो एकदम सानो छ है। सो यहाँ तपाईँले हेर्नुहोस् सानो हिस्टोग्राम थियो, त्यही भएर थोरै बढ्यो भने यहाँ तपाईँको सानो तपाईँको हिस्टोग्राम रेट छ भने थोरै घट्छ, धेरै घट्ने देखेको छैन भने तपाईँ यही कुरा चाहिँ यदि हामीले 30 मिनट्समा गयो भने हेर्नुहोस् त यहाँ एक लेभलको के देखिराख्नु भएको छ भन्दाखेरि तपाईँको घट्दो क्रममा हिस्टोग्राम छ। भन्नुको अर्थ अब कुनै पनि पोइन्ट अफ टाइमबाट चाहिँ बजार एउटा मुभ हुन सक्छ। अब के गर्ने भन्दाखेरि अहिले यहाँबाट माथि गयो एकदम बेस्ट होइन, यो तपाईँको 2730 भन्दा माथि गयो भने चाहिँ एकदम फेरि बजारले र्याली लियो, नभए यहाँबाट कतिबाट झर्ने देखियो भने फेरि वी क्यान सेल होइन। सो अलिकति बढी अहिले बेच्ने छ भने अहिले होइन, थोरै माथि गएको बेलामा चाहिँ सेल गर्न सक्यो। यो चाहिँ नेप्से हेरेर हामीले गर्न सक्छौँ। अहिले हामीले हेर्छौँ भने डिफ्रेन्ट स्टक्सहरू पनि तपाईँको बाई राम्रो भइरहेको छ।
जुन चाहिँ पहिलेदेखि एकुमुलेटेड भएको स्टक्स तिनीहरूमा सेलिङ भएको छैन भने चाहिँ बजार यहीँ कतैबाट चाहिँ झर्नेवाला छैन। पहिले नै हामीले चाहिँ के भन्छ इचोमोको क्लाउड हेरेर चाहिँ हामीले के हेरेको थियौँ भन्दाखेरि बजार कमसेकम पनि 2950 सम्म चाहिँ एक लेभलको 50-60 सम्म चाहिँ जान सक्छ। सो यतातिर गएर सुटिङ स्टार उता हाइएस्ट भोल्युम बन्छ, भोलिपल्ट तल आयो भने हामीले सेल गरेर निस्किन सक्छौँ। सो यसरी हेर्ने हो भने बजारमा के छ भन्दाखेरि अहिले तपाईँले पर्खर हेरेको अवस्था छ। यहाँबाट फेरि बढ्यो भने चाहिँ फेरि एक लेभलको यो क्रस भयो 2728 क्रस भयो भने चाहिँ हामीले 2730 भनौँ न क्रस भयो भने चाहिँ फेरि रिएन्ट्रीलाई गर्न सक्छौँ भने अहिले चाहिँ तपाईँको एन्ट्रीलाई चाहिँ छैन। अहिलेलाई तपाईँले सेलिङ पनि होइन, एन्ट्रीलाई पनि होइन। सो बजारमा अहिले तपाईँसँग छ भने स्टकहरू होल्ड गर्नुहोस्, अहिले बजार जाने माथि नै हो। अब यसरी हेर्दाखेरि आज चाहिँ सबभन्दा बढी चाहिँ अलिकति बढेको भनेको ट्रेडिङ सेक्टर हो, त्यसपछि म्युचुअल फन्ड्सहरू, बाँकी चाहिँ सबै घटेको छ। ब्याङ्किङहरू पनि घटेको छ, हाइड्रो पावर पनि घटेको छ। सबैको हेर्नु त कारोबार एकदम कम आएको छ क्या, होटलको पनि त कम आएको छ भनेपछि सस्तोमा आएको बेला मान्छेले बेच्न रुचाइरहेका छैनन्। अलिकति यो तपाईँको फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा अलिकति थोरै झरेको देखिन्छ भने अरू चाहिँ तपाईँको अल टुगेदर राम्रो छ बजार है, राम्रो छ बजार, राम्रो माथि जानेवाला छ। अब यसलाई चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने आज एनजिपिएल सबभन्दा बढी बाइङ भएको छ। हेर्नुहुन्छ भने एनजिपिएल 44ले नै उठाइरहेछ, तपाईँ एकेजेसिएल 58ले नै उठाइरहेछ, एनआरएन 58ले नै उठाइरहेछ, युएनएसपिएल 56ले नै 62ले उठाइरहेछ होइन। तपाईँ केकेएससी पनि 46ले नै हेर्नु, केकेएससी हेर्नुहोस् आज पनि केकेएससी तपाईँको 46ले उठाएर हिजो पनि 46ले, अस्ति पनि 46 भनेपछि वाइ दे आर बाइङ। यति मात्रै सोच्नुहोस् न, भन्नुको अर्थ के छ भन्दाखेरि उनीहरू किनिरहेछन् भने बजार तल जानेवाला छैन, उनीहरू मूर्खता छैनन् उनीहरूलाई। सो कुनै ब्रोकरबाट चाहिँ कन्टिन्युस एउटा बाइङ छ भने देयर इज समथिङ जहाँ चाहिँ के कुकिङ भइरहेछ, तल झरेको बेलामा दे आर होइन बाइङ भनेपछि बजार माथि नै जानेवाला छ। यसको लागि चाहिँ तपाईँले कतै डराउनु पर्ने जरुरी मैले देखेको छैन। सो यहाँ हेर्नु सबै तपाईँको राम्रै बाइङ पोजिसन छ भने सेलिङमा आज एकेजेसिएल सबभन्दा बढी सेलिङ भएको रहेछ 29बाट। एसएपीडीबीएल 46ले चाहिँ एसएपीडीबीएल कन्टिन्युस सेलिङ गरिरहेछ। सो कुनै कुनै स्टक्स जुनमा चाहिँ सेलिङ भइरहेछ, यसमा सेलिङ नै भइरहेछ, जुनमा बाइङ छ त्यो बाइङ नै भइरहेछ। सो एसजिएससी तपाईँको यसमा हिजो बाइङ थियो, आज सेलिङ भयो। रिडी तपाईँको आज सेलिङ भएको छ, एकेपीएल तपाईँको सेलिङ, एसवाई प्यानल 32ले सेलिङ, एलइसी 10ले सेलिङ। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो त भयो एकुमुलेसन डिस्ट्रिब्युसन। अब यस्तो हेर्ने हो भने ब्रोकर जोनमा जाने हो भने हेर्नुहोस् त, ब्रोकर समरीमा गयो भने आज 58बाट चाहिँ 61 को सेल, 32 को बाई, 48ले चाहिँ 32 को बाई गरेछ, 34ले चाहिँ 31 को सेल गरेछ, 45ले चाहिँ 30 को बढी नै सेल छ, 49 को बढी बाई छ, 42ले चाहिँ बढी बाई गरेको छ, 40 सेल गरेको छ, 56ले सेम छ भनेपछि यसमा आज बढी सेलिङ नै देखिरहेको छ। यसमा के भइरहेछ भन्दाखेरि ब्रोकरहरूबाट भन्दा पनि जुन चाहिँ बाइङ भएको स्टक छ त्यसबाट भन्दा पनि त्यसमा सेलिङ आउनु भन्दा पनि मान्छे प्यानिक भएर चाहिँ बढी सेलिङ गरिरहेछ। सो त्यसले गर्दाखेरि हामी प्यानिक हुनु हुँदैन। यदि तपाईँको स्टक चाहिँ कुनै यो एकुमुलेटेड स्टक्सहरूमा छ भने नो बाई, नो सेल है। यिनीहरू मात्रै चाहिँ टपको यतिमा तपाईँको यदि स्टक्सहरू छ भने यी स्टक्सहरू चाहिँ नो सेल अहिले, यिनीहरू तपाईँको राम्रो बढ्नेवाला छ र कन्टिन्युस लगाएर यो तपाईँको एक महिनामा यो स्टक्सहरू हेर्नु यो स्टक्सहरू सबै राम्रो रिटर्न दिनेवाला स्टक्सहरू छ, अहिले बढ्छ, सबैले राम्रो रिटर्न दिन्छ। अब यो हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल छ, प्लिज सबैजनाले सब्सक्राइब गर्नु होला र यो भिडियो मन परे लाइक पनि गरिदिनु होला र कसैलाई चाहिँ तपाईँलाई लाग्छ कि यो फ्रुटफुल हुनसक्छ उहाँलाई चाहिँ सेयर पनि गरिदिनु होला। तपाईँहरूले अलिकति माया गर्नु पर्यो है हाम्रो इन्भेस्टमेन्ट गुरुलाई। सर फर बिगिनर्सलाई के गर्ने हुने टपिकमा एउटा लङ भिडियो बनाउँछु। यस हामी बनाउँदैछौँ त्यसको लागि एकदम पुरै एकदमै जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ प्लिज बनाउँदैछु है। मैले यहाँबाट गएर एनजिपिएल मिड टर्मको लागि लिँदा कस्तो होला, एनजिपिएल अलिकति माथि छ, बाइङ चाहिँ राम्रो छ, अलिकति तल आएको बेलामा चाहिँ बाई गर्नुहोस् न, राम्रो छ। युएनएसपिएल एक्चुअली हेरिदिनु सर होल्डर गर्दा बेटर होल्ड, युएनएसपिएल होल्ड है, युएनएसपिएल होल्ड छ। ओबिबी भनेको के हो, ओबिबी भनेको ओबिबी होइन ओभिबी है, ओबिबी भनेको यदि हामी कुनै पनि स्टकहरू मानौँ हामीले कुनै पनि हामीले रिदीकै हेरौँ है त, रिदीकै हेर्नुहुन्छ भने अहिले सबभन्दा हट केक होइन रिदीको, यहाँ गएर हामीले ओबिबी अनब्यालेन्स भल्युम पाउँछौँ। यो भनेको जस्तो के हुन्छ भन्दाखेरि यसरी देखिन्छ, यो उठेको भनेको चाहिँ बाइङ भइरहेछ विथ भल्युम, तल झर्दाखेरि विथ भल्युम सेलिङ भइरहेछ। अब यहाँबाट हेर्नुहोस् त उठ्न थाल्यो विथ भल्युम बाइङ हुन थाल्यो र यहाँ हेर्नुहुन्छ भने यो पुरानोको जुन हाई छ यो हाईलाई पनि ब्रेक गरेर नयाँ भनेको पहिला जतिको बाइङ थियो त्योभन्दा बढी बाइङ भइसक्यो। सेम केकेएससीमा पनि हेर्नुहुन्छ भने हेर्नुहोस् त कति राम्रो बाइङ भएको छ, कति मजाको बाइङ छ, हेर्नुहोस् त केकेएससीमा कति मजाको बाइङ छ केकेएससीमा, स्टिल अहिलेसम्म सेलिङ छ, हिजो त्यही भएर बढेछ। सेम एकेजेसिएलमा पनि हेर्नुहोस् त, सो जुन चाहिँ तपाईँको बढेको छ हेर्नुहोस् यसरी बढ्दाखेरि यो पनि बढ्छ भनेको बाइङ छ भने त्यो स्टक बढ्छ। सो ओबिबीले हामीलाई के देखाउँछ भन्दाखेरि त्यो बढ्न सक्छ भन्ने कुरा देखाउँछ, बाइङ भइरहेछ बढ्छ भनेर। बिइडिसी एनालाइसिस र टेक्निकल एनालाइसिस, बिइडिसी हेरौँ है त, बिइडिसी हामीले हेर्छौँ भने ओबिबी तपाईँको माथि नै छ, राम्रै छ, एकुमुलेटेड स्टक छ,
अहिलेलाई यसलाई तपाईँले सेल गरिहाल्नुपर्छ भन्ने चाहिँ मैले देखेको छैन। एकदम तलपट्टि एकुमुलेसन छ, एकदम तलपट्टि छ। अहिले नबेच्नुहोस् यसलाई है, छ भने होल्ड इट, यो राम्रो रिटर्न दिन सक्छ यसले पछि। अब तपाईँलाई बेच्ने मन छ भने एकदम तल तपाईँको 501 भन्दा मुनि गयो भने चाहिँ सेल गर्नुहोस्, नभए राम्रो छ स्टक। सर फर बिगिनर्सलाई के बनाउँदैछु सर त्यसको है। बिएचएल सोल्ड अर होल्ड। अब बिएचएल तपाईँको अलिकति तलपट्टि छ, यसको हेर्नुहुन्छ भने 207 छ भने यसको के छ त, सेलिङ छ तपाईँको, त्यो खासै एकुमुलेसन छ, अलिअलि एकुमुलेसन छ। सो यो तपाईँसँग तपाईँको प्रफिट छ भने निस्केर अर्को स्टकमा लाग्नुहोस् है, अर्को स्टकमा लाग्नुहोस्। अरू चाहिँ तपाईँले अहिले बजार माथि जान सक्ला, सो 229 सम्म जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। सो वेट गर्दा पनि भयो है त। सो तपाईँसँग दुईवटा अप्सन छ, या त तपाईँसँग तपाईँ प्रफिटमा हुनुहुन्छ भने सेल गरेर कुनै राम्रो स्टकमा छिर्नुहोस् होइन। राम्रो स्टक भनेको जुन चाहिँ एकुमुलेटेड छ र भोलि बजार अब मैले भने बढ्ने चाहिँ पहिला बढ्ने देख्नु, अनि त्यसपछि बाई गर्नु होला। अनि यदि छैन भने चाहिँ तपाईँ यो अब यो लसै छ भने यो लेभलसम्म वेट गर्नुहोस्, जान्छ बजार। आरएफपिएल फर सर्ट टर्म होल्ड अर सेल। सर्ट टर्मलाई चाहिँ आरएफपिएल, अलिकति मिड टर्मलाई तपाईँले आरएफपिएल राख्नुपर्ने हुन्छ। आरएफपिएल के छ भने एकुमुलेटेड स्टक हो, एकुमुलेटेड भन्छ सरी, यो एकुमुलेटेड यहाँ देखाइदिन्छु म आरएफपिएलमा चाहिँ। जस्तो आरएफपिएलमा तपाईँको के भएको छ भने राइट साइड एडजस्ट भएको छ। अब यहाँ हेर्नुहुन्छ भने ओबिभी हेर्नुहुन्छ भने अनब्यालेन्स भोल्युम, यहाँ हेर्नुहुन्छ पहिला भन्दा पनि धेरै एकुमुलेटेड भएको छ, डिस्ट्रिब्युटेड हुन बाँकी छ र अलिअलि चाहिँ डिस्ट्रिब्युसन भएको छ, तर त्यति खासै डिस्ट्रिब्युसन भएको छैन भने थोरै मिड टर्म तपाईँले चाहिँ यदि राख्नुभयो भने यसलाई हामीले केही दिनमा 628 सम्म हेर्न सक्छौँ। सो दोस्रो टार्गेट भनेको तपाईँको 786, अलिकति मिड टर्म चाहिँ हो। तर तपाईँसँग तपाईँको प्रफिट छ भने तपाईँ निस्किँदा भयो है। आज सुपर ट्रेन्डले सेल पनि दिएको छ, यदि तपाईँलाई चाहिँ सर्ट टर्ममा नै तपाईँलाई कमाउनु मन छ भने भनेको अर्थ अब म चाहिँ यो पैसा लगाएर अर्को ठाउँमा लाउँछु भने चाहिँ आज उसले सेल दिइसकेको छ, सेल गरेर निस्किँदा भयो। नभए चाहिँ तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने मिड टर्म राख्नुभयो भने चाहिँ अलिक राम्रो रिटर्न, मिड टर्म भनेको 6-7 मन्थ 8 मन्थ जस्तो राख्नुभयो भने चाहिँ राम्रो हुनसक्छ। अरू चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको प्रफिट छ भने निस्किनुहोस्, अर्कोमा लगानी गर्नुहोस्। यो चाहिँ मिड टर्म, अलिक तत्कालै बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन। यो सब्सक्राइब, थ्याङ्क यू सो मच सर। एनएबिबिसी माथि राखेर बेचिरहेको हो र यो स्टकमा भनेर भनिदिनुहोस्। यस, एनएबिबिसी सेलिङ छ है। एनएबिबिसी कसरी चाहिँ सेलिङ छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ तपाईँले यसको यो तपाईँको अलिअलि चाहिँ सेलिङ देखिरहेको छ भने मेन देखिन्छ भनेर एमएससिडीले हेर्नुहोस् त, एमएससीले क्लियर देखिरहेको छ यहाँ तपाईँको बाइङ सेलिङ भइरहेको छ। त्यति खासै सेलिङ त छैन, बट तपाईँको बाइङ सेलिङ हेर्नु त, बाइङ यो तपाईँको फेडेड छ भने सेलिङ फेरि बाइङ। सो बाइङ सेलिङ चलिरहेछ। सो तपाईँसँग छ भने 1800 कुनै टाइममा सर्किट गएको बेला माथि गएको बेलामा जस्ट सेल इट है यसलाई। अब यो धेरै माथि पुगिसकेको छ, यसलाई सेल गर्दा हुन्छ। आरएसजिसिएल राइट सेयर दिएको हो, अहिले बाई गर्दा ठिक होला, कतिमा बाई गर्ने? आरएसजिसिएल हेरौँ है त। आरएसजिसिएल हेर्नुहुन्छ भने आरएसजिसिएल तपाईँको तल आइसकेको छ होइन, 283 मा छ। यसको लकिन पनि खुल्या छ यहाँ होइन। अनि यहाँ हेर्नुहुन्छ भने के छ त, एकुमुलेटर राम्रो एकुमुलेसन भएको छ त। यो त आरएसजिसिएल राम्रो एकुमुलेसन भएको छ। तपाईँ यो केसमा हेर्नुहुन्छ भने राम्रो एकुमुलेसन भएको छ, अहिलेसम्म डिस्ट्रिब्युसन हुन बाँकी रहेछ। सो यो स्टक अहिले तत्कालै बढ्ला जस्तो लाग्दैन, तर यसले चाहिँ राम्रो तपाईँले यो राख्नुभयो भने आरएसजिसिएल फर्स्ट टार्गेट वुड बी दिस होइन, 5499 भने चाहिँ 500 भनौँ न, 283 छ। सो यो स्टक्सहरू जति तल आउँछ तपाईँले लिन मिल्छ। यो चाहिँ अलिकति लङ टर्मलाई भयो है, लङ टर्मलाई यो तपाईँको यस्तो स्टक्सहरू चाहिँ लङ टर्मको लागि चाहिँ राम्रो हुन्छ। सो 502 सम्म जान्छ, 500 सम्म जाला अलिकति, सो तल आएको बेला उठाउन सक्नुहुन्छ आरएसजिसिएल। तर यो लङ टर्मले राम्रो रिटर्न दिन्छ, 100% रिटर्न दिन सक्छ 250 तिर लिनुभयो भने, तर अलिकति लङ टर्म। युएनएसपिएल सेल के होल्ड, सरी युएनएसपिएल होल्ड है। एसएपीडीबीएल सेल गरिदिनुहोस्। केकेएससी एन्ड जोशी होल्डर सेल। केकेएससी चाहिँ होल्डै गर्नुहोस्। अब जोशीको के छ त स्थिति, जोशीको सेल गरिदिँदा भयो। अब कि त तपाईँसँग प्रफिट छ भने राख्नुहोस्, अझै सुपर ट्रेन्डले 291 भन्दा मुनि जान्छ भने सेल गरिदिनुहोस् है। त्यस्तो खासै यसमा चाम देखिएको छैन जोशीमा। सेल गर्ने सेयर बाई गर्ने बाई नगर्ने हो भने बजार कसरी अगाडि बढ्ला? यस्तो हुन्छ, बाई र सेल, यस्तो बायर र सेलर नभइकन त बजारमा कसरी ट्रेड हुन्छ त होइन। हेर्नुपर्ने के हो भन्दाखेरि म्याक्सिममले सेल गरे अरू बाई गरे। मानौँ हामी 10 जना छौँ यहाँ होइन, 10 जना छौँ। अब तपाईँ 10 जनाले कसैले 5000 किता, कसैले 10000 किता, कसैले 20000, कसैले 50000, कसैले 1 लाख, सो टोटलमा चाहिँ 10 लाख किता फाल्यो मानव सब मिलाएर। अब मैले एक्लैले 5 लाख किता उठाएँ भने चाहिँ त्यहाँ एकुमुलेसन चलिरहेछ। सो त्यो कुरा भोलिको दिनमा त्यो बढ्न सक्छ भन्ने कुरा देखाउँछ। सो यो कसले धेरैले बेच्यो, एउटैले किन्यो, एकुमुलेसन, एउटैले फाल्यो, धेरैले किन्यो,
डिस्ट्रिब्युसन। सो त्यही भएर चाहिँ एकुमुलेसन चलाइसकेको डिस्ट्रिब्युसन त्यो चाहिँ हेर्न जरुरी हुन्छ। सोना हेर्नुहुन्छ भने सोनाको अहिले आज सेलै दिएको छ र त्यस्तो खासै उयो पनि छैन। यो स्टक्सहरू अहिले बढ्दैन सर अहिले। सर ओएमपीएल बाई एन्ड सेल टार्गेट फर्स्ट। ओएमपीएल पहिला के छ त स्थिति? बाईको लागि छ त, पहिला हेरौँ है त। ओएमपीएल यसले सेल आज दिएको छ, सेल दिइसक्यो। अब ओएमपीएल अहिले तत्कालै बढिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। एकुमुलेसन चाहिँ भएको छ, डिस्ट्रिब्युसन पनि स्टार्ट भइसकेको छ, यो दिनदेखि डिस्ट्रिब्युसन भइरहेको छ। सो अहिले यसलाई तपाईँले सेल गरेर अर्को स्टकमा बरु राख्नु। यो स्टकभन्दा अर्को स्टक इज गुड है, त्यो हेर्नु होला। रिद्धीको टार्गेट कति होला? रिद्धि त जान सक्छ होला, रिद्धि अलि राम्रै जान्छ जस्तो लाग्छ मलाई। रिद्धीको हामीले टार्गेट हेर्छौँ भने आई गेस कतिसम्म जाला भन्दाखेरि अलिकति हेर्नुहुन्छ, मलाई चाहिँ 400 सम्म त पहिलो टार्गेट छँदैछ, 400 सम्म जान्छ। अलिकति बढ्यो भने त्योभन्दा माथि भनेको तपाईँको 430-35, सो मिनिमम पनि 400 सम्म जान्छ स्टक। नमस्कार। एफएमडीबीएल जियो एसवाई प्यानल को बारेमा जानकारी दिनुपर्छ सर, के गर्दा ठिक? एफएमडीबीएल तपाईँको अहिले तत्कालै बढ्दैन। एफएमडीबीएल तपाईँको अलिकति लङ टर्ममा राख्नुभयो भने यो भनेको बुलको टपसम्म जाँदासम्म चाहिँ एकदम राम्रो रिटर्न दिन्छ एफएमडीबीएलले, तर अहिले नै तत्कालै चाहिँ बढ्दैन जस्तो लाग्छ मलाई। जिएमएलआई पनि तपाईँको यो लङ टर्ममा रिटर्न दिन्छ, लङ टर्ममा जिएमएलआई पनि रिटर्न दिन्छ, अहिले नै तपाईँको रिटर्न दिँदैन अहिले। अर्को एसवाई प्यानल, एसवाई प्यानल भनेको तपाईँको यो चाहिँ अलिकति बढिसकेको त छ। अब यो यस्तो स्टक्सहरू हेर्नुहुन्छ नि, हेर्नुहोस् न, यो बढेको बढी छ। अब कुनै बेला तपाईँको यो लेभलमा जान्छ नि, यस्तो स्टक्सहरू राख्नुभन्दा यस्तोमा गएको 2238 तिर कुनै बेला यस्तो सर्किट हान्छ नि दिनभरिमा, जस्ट सेलेक्ट। यस्तो स्टक्समा राखेर कामै छैन सर। थ्याङ्क यू फर द हट, थ्याङ्क यू सो मच सबैजनालाई। आई होप सबैको मैले एन्सर दिएँ होला। इन केस तपाईँलाई अर्को केही जान्न मन छ भने प्लिज डु कमेन्ट है। सो समग्रमा भन्ने हो भने नेप्से राम्रै छ, अहिले बेच्ने ठाउँ होइन। सो अहिले बजारमा तपाईँसँग छ भने अलिकति यहाँ माथितिर गएको बेलामा यो लेभललाई क्रस गर्न सक्यो भने चाहिँ हामी फेरि बाहिर इन्ट्री गर्छौँ, अरू चाहिँ वेट गर्छौँ। बजारमा केही दिन चाहिँ तपाईँको यही तलमाथि हुन्छ, तर जाने माथि नै हो, ग्यारेन्टी बजार कतै पनि तल जानेवाला छैन। धेरै तल जाँदैन, केही यही तपाईँको 2-4 दिन तल बस्ला, तर जाने माथि नै हो। सो माथि गएको बेलामा फेरि हामी राम्रो बाई गरेर चाहिँ बसौँ है त। तबसम्मलाई किप लर्निङ, किप ग्रोइङ, किप ट्रेडिङ।